हामी विकसित राष्ट्रको रूपमा अगाडि बढ्न चाहन्छौं, इन्डियन अत्याचारलाई रोक्न चाहन्छौं, तर इन्डिया भने हामीलाई स्वात्तै निल्न चाहन्छ, नेपाल ध्वस्त गराउन चाहन्छ, हामीलाई सधैँ अविकसित र अशान्त बनाई हाम्रो देश नै कब्जा गर्न चाहन्छ। त्यसकारण नेपाली जनताहरू र इन्डिया बीच अत्यन्तै फरक रणनीतिहरू छन् र अत्यन्तै फरक विशेषता अनि आवश्यकताहरू। यस विषयलाई अझ स्पष्ट रूपमा भन्ने हो भने नेपाल र इन्डिया पृथ्वीका विपरीत ध्रुव हुन्। यस यथार्थलाई बुझेर नेपालले इन्डियासँगको सम्बन्ध तय गर्न सक्नुमा मात्र नेपालको सक्षमता देखिनेछ। पहिलो पटक नेपालले आफ्नो नक्सा आफै बनाएर सार्वजनिक गरेपछि नेपालमाथि इन्डियाले थप आपराधिक गतिविधि सञ्चालन गर्न थाल्यो, तर पनि नेपाली जनताहरूले डटेर प्रतिरोध गरिरहेका छन्। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्दा इन्डियालाई घाटा र चुनौती केही पनि थिएन, तर नेपालको विकासको ढोका भने खुल्ले थियो। त्यसकारण इन्डियाले नेपालको शान्ति क्षेत्र घोषणा गर्ने इच्छालाई अवरोध गर्यो। इन्डियाको उक्त कार्य नेपाल विरुद्धको आपराधिक अभिष्टको सदृश्य प्रमाण थियो। इन्डियाको विरोधका कारण नेपाललाई शान्ति क्षेत्र घोषणा गराउने नेपालीहरूको चाहना अन्ततः असफल भयो, अपुरो नै रह्यो। बलात्कारी घटिया कुखुरा चोरलाई समेत महाराज भन्दै फूलमाला लगाएर सम्मान गरे झै नेपालद्वारा इन्डियाको यस्तो तारिफ, इन्डियाको विश्वव्यापी बेइज्जत मोदी प्रशासन भने अझै बेशरम र बेवकुफ बन्दै इन्डियाको हैसियत र नियत यसरी भयो छताछुल्ल। यो खबर अलिक फरक रहे पनि सत्य हो। अब हेरौं के थियो त्यो वास्तविकता। नेपाल सिध्याउने र हरेक बाहनामा नेपालका भूभाग अतिक्रमण गर्ने इन्डियाको घोषित नीति हो। इन्डियाका प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, सेनापति जोसुकै होस्, उनीहरूको नेपाल नीति एउटै छ, अर्थात् स्पष्ट छ। जसरी हुन्छ नेपालका तमाम प्राकृतिक स्रोत साधनहरू कब्जा गरी नेपालीहरूलाई गरिबीको घेरामा बाँधिरहने, अन्ततः सम्पूर्ण देश नै कब्जा गर्ने। यस यथार्थलाई इन्डियाका नेताहरू मोहनदास करमचन्द गान्धी, वल्लभ भाई पटेल, जवाहरलाल नेहरू हुँदै अहिलेका नेता नरेन्द्र मोदीसम्मले बारम्बार घोषणा मात्र गरेनन् कि कैयौं पटक दुराशयपूर्ण तवरले नेपालमाथि हमला गरे। तर पनि इन्डियन सत्ताका दुराशाही अधिकारीहरूलाई नेपालद्वारा माला लगाएर सम्मान, तर उक्त मालालाई जुत्ताको मालाका प्रतीकका रूपमा हेरिएको छ। विक्रम सम्वत 2077 साल असार 4 गते संयुक्त राष्ट्रसङ्घको 74औं महासभाबाट संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्यका लागि 10 वटा राष्ट्रहरू निर्वाचित हुँदै थिए। यस चुनावी मैदानमा इन्डिया समेत सहभागी थियो। नेपालको दक्षिणी छिमेकी जसले नेपालमा आतंक मचाउँदै आइरहेको छ, नेपालका हजारौं वर्ग किलोमिटर भूभागमा अत्याचार र अतिक्रमण विस्तार गरिरहेको छ। इन्डियन दादागिरी र अत्याचारले आम नेपालीहरूले शास्ति बेहोरी रहेका छन्। उही आपराधिक राज्य इन्डिया समेत सहभागी राष्ट्रसङ्घीय चुनावमा नेपालको मत प्रमुख रहने नै भयो। तर नेपालले इन्डियालाई यस्तो झापड हान्यो कि उसको अनुहारमा ढलको फोहोर पोतिएको छ, अर्थात् जुत्ताको माला। यति दुष्ट, यति आपराधिक र यति बेशरम घटिया चरित्र प्रस्तुत गरिरहेको इन्डियाको पक्षमा नेपालले मतदान गरिदियो। सन् 2021 को जनवरी 1 तारिकदेखि इन्डियाले समेत 2 वर्षका लागि विश्व शान्ति र सुरक्षाको भाषण ठोक्नेछ। 74औं उक्त राष्ट्रसङ्घीय महासभालाई तान्जानियाका मोहम्मद बान्जेले सञ्चालन गरेका थिए। अब अर्को 75औं महासभाका लागि टर्कीका भोल्कन नोकजिरले अध्यक्षता गर्नेछन्। चीन, रुस, बेलायत, संयुक्त राज्य अमेरिका र फ्रान्स भने संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र हुन्। उनीहरूलाई भिटो प्रयोगको समेत अधिकार प्रदान गरिएको हुन्छ। तर इन्डियालाई अमेरिका र रुसले मिलेर सुरक्षा परिषदको अस्थायी सदस्यबाट केही समयपछि स्थायी सदस्यमा समेत मनोनित गर्ने चालबाजीहरू भइरहेका छन्। तर छिमेकमा स्वयं आतंक र भय सिर्जना गरिरहेको इन्डिया विरुद्ध सबै देशले इन्डियन रणनीतिलाई रोक्न सकेन भने यसले भयावह स्थिति सिर्जना गर्ने अड्कलबाजी भइरहेका छन्। कुनै एक आतंकवादी शक्तिलाई आतंकवाद नियन्त्रणको जिम्मा लगाउनु नेपाल सहित सारा सदस्य राष्ट्रहरूका लागि बेइज्जतको नमुना हुन आउँछ। हुन त विगतमा 6 पटक अनि यस पटकको समेत गरी जम्मा 7 पटक नेपालले इन्डियालाई संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित गर्नका लागि सघाइसकेको छ। यति दुष्ट दानवी नीति लिएको इन्डियाका शासकहरू सुध्रेलान् कि भनेर नेपालले बारम्बार सघाइरहे पनि उनीहरूलाई लाज र शरम नहुनुलाई पशु समान मान्न सकिएला। फेरि अर्को प्रसंग, गौतम बुद्ध जन्मस्थलका सम्बन्धमा इन्डियन विदेश मन्त्रीको अभिव्यक्तिले इन्डिया र त्यस देशका कथित नेताहरूको नेपाल प्रति मात्र होइन विश्व समुदाय प्रतिको धारणा यस समय उद्धाङ्गिएको छ। नेपाल भ्रमणका समय सबै कुराहरू सत्य बोल्ने अनि नेपालीहरूलाई गतिलै आश्वासन पनि दिने, स्वदेश फर्किसकेपछि झुट र जालको खेतीमा व्यस्त हुने इन्डियन परम्परा नै हो।
बारम्बारका यस्ता हरकतहरूले इन्डियन नेताहरूको पतित चरित्र छताछुल्ल गरिरहेको छ। पर्यटक आकर्षित गरेर खरबौं डलर कमाउने लालसामा नेपालको लुम्बिनीमा जन्मिएका गौतम बुद्धका सम्बन्धमा झुटो र भ्रामक प्रचार गर्ने इन्डियन सत्तालाई दुनियाँले अपराधी र झुटको कारखाना भनी आक्रोश व्यक्त गरिरहेको छ। केही दिन अगाडि इन्डियाका विदेश मन्त्री जयशंकरले गौतम बुद्ध इन्डियामा जन्मिएका भनेर अर्को पटक कथित झुट बोले। हुन त इन्डियाका हरेक जसो नेता र कर्मचारीहरूले विगतमा समेत यस्तै गर्ने गरेका थिए। पहिलो त इन्डियन शासकहरूमा अज्ञानता सँगसँगै पतित नैतिकताले डेरा जमाएको देखिन्छ। यस घटनाले पुनः प्रमाणित गरिदियो। इन्डियन सत्ता र मिडियाहरूको झुट र भ्रमको घिनलाग्दो नमुना भन्दै यस घटनाबाट विश्वभर इन्डियन गतिविधिका सम्बन्धमा घृणाहरू व्यक्त भइरहेपछि अपराध सच्याउँदै गौतम बुद्ध नेपालमै जन्मिएका भनेर पुनः इन्डियाले माफी मागेको छ। संयुक्त राष्ट्रसंघले नेपालको पक्षमा फैसला गर्नुपर्ने खास आधार र तथ्यहरू के छन् त्यो पनि हेरौं। लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका नेपाली भूभागहरूलाई नेपालको नक्सामा समेटेर बनाइएको नेपालको नक्सा अब संयुक्त राष्ट्रसंघमा दर्ता गराउने कार्यलाई अगाडि बढाइएको विषयलाई अर्थपूर्ण तवरले हेरिएको छ। 14 डिसेम्बर 1955 मा नेपालले संयुक्त राष्ट्रसंघको सदस्यता प्राप्त गरेको हो। संयुक्त राष्ट्रसंघको सदस्यताका लागि नेपालले बुझाएको आवेदनका साथसाथै सन् 1816 को नेपाल बेलायत बीच भएको सुगौली सन्धिलाई समेत प्रमाणका रूपमा नेपालले संलग्न गरेको थियो। संयुक्त राष्ट्रसंघमा दर्ता गराइएको उक्त सुगौली सन्धिले सीमाङ्कन गरे मुताबिकको लिम्पियाधुरा, लिपुलेख र कालापानी स्पष्ट रूपमा नेपाली भूभाग रहेको प्रमाणित छ। त्यसकारण इन्डियाको आतंक र अत्याचार विरुद्ध डटेर प्रस्तुत हुने हो भने हाम्रो पक्षमा न्याय मिल्नेमा कहीँ कतै शंका गर्ने ठाउँ छैन। अर्कोतिर सुगौली सन्धि नमान्ने भए टिस्टादेखि काङ्गडासम्म स्वत नेपालले पाउनुपर्छ। हुन त नेपालमा बलियो सरकार गठन भएको दिन अनि आम नेपाली जनताहरू व्यापक रूपमा सचेत भएका दिन टिस्टादेखि काङ्गडासम्म नेपालकै हुनेमा दुई मत छैन। तर पनि राष्ट्रसंघमा रहेको सुगौली सन्धिबाट नेपालको हालको नक्सा प्रमाणित हुनेछ। विगतदेखि अहिलेसम्म इन्डियाको नेपाल नीति एउटै छ, त्यो भनेको नेपाललाई ध्वस्त बनाउने। त्यसकारण नेपालीहरूलाई झुक्याउने, लोभ्याउने, तर्साउने, धम्क्याउने नीति अवलम्बन गर्दै आइरहेको इन्डियाले विगतका रणनीति फेरि विस्तार गर्दै झुक्याउने, फकाउने र फुर्क्याउने नीति अख्तियार गरेको पाइन्छ। नेपालका हजारौं वर्ग किलोमिटर भूभागमा आतंक मचाइरहेको इन्डिया उल्टै नेपालसँग वार्ता नगर्ने बताइरहेको थियो, धमास दिइरहेको थियो। नेपाली जनताहरूको साहस र दृढतालाई देखेर अहिले फेरि नाटक मञ्चन गर्न थालेको छ इन्डियाले। नेपालका विभिन्न शक्ति समूह र व्यक्तिहरू परिचालन गरी इन्डियन भक्ति भजन बजाउन लगाइरहेको इन्डियाका तमाम जालहरू च्यातिँदै जानु इन्डियाको छटपटीको अर्को प्रमुख कारण हो। नेपाल र नेपालीहरूलाई असभ्य र अमर्यादित मात्र होइन, अति नीच व्यवहार देखाउँदै आइरहेको इन्डियालाई नैतिकता सिकाउने प्रयासमा रहेको नेपाली पक्षले बारम्बार वार्ता र कूटनैतिक संवादको प्रयास गरिरहँदा समेत इन्डियाले व्यवस्था मात्र गरेन कि नेपाललाई बारम्बार पेलिरह्यो। समानता र समन्यायको अवधारणामा अगाडि बढ्ने कूटनैतिक सम्बन्धले मात्र दुवै देशको हित गर्छ भन्ने दृष्टिकोण राख्ने नेपाल र नेपाली जनताहरूलाई सधैँ हेपेर पेलेर अगाडि बढ्नुपर्छ भन्ने इन्डियन अत्याचारी, अतिक्रमणकारी, आतंककारी, विस्तारवादी नीतिका कारण दुई देशबीच सम्बन्ध चिसिँदै गइरहेको थियो। इन्डियाका तमाम अत्याचार र आतंकहरूलाई नेपालीहरूले चुपचाप स्वीकार्दा मात्र दुई देश बीच मित्रता कायम हुने भन्दै हेपातबरले व्याख्या गर्ने इन्डियन दलालहरू र कथित विद्वानहरूलाई नेपाली जनताहरूले तह लगाउन पनि सक्नै पर्नेछ। इन्डियाको समग्र सत्तासँगै त्यहाँका अधिकांश मानिसहरू नेपाल र नेपालीहरूमाथि यस्तै घटिया अनि पाशविक दृष्टिकोण राख्ने गर्दछन्, जुन कुरा बारम्बार प्रमाणित हुँदै आइरहेको छ। इन्डियन सत्ता घोर अपराधिकीकरण हुँदै गइरहेकाले विगतमा पनि इन्डियाले पटक पटक नेपाल विरुद्ध नाकाबन्दी लगाइसकेको छ। विक्रम सम्वत 2072 सालको भूकम्पबाट छतबिछत भएका नेपालीहरूमाथि हमला गर्ने उपयुक्त मौका आएको ठान्दै इन्डियाले नेपालमाथि कठोर नाकाबन्दी लगायो। इन्डियाका हरेक आपराधिक नीति र गतिविधिहरूलाई नेपाली पक्षले हुबहु नस्वीकार्दासम्म नाकाबन्दी नखोल्ने धमास देखाइरहेको इन्डिया अन्ततः विश्वभर नाङ्गिएको थियो। कोशी सम्झौता, गण्डक सम्झौता, शारदा, टनकपुर र महाकाली सम्झौता मार्फत नेपालमाथि इन्डियाको असली चरित्र छताछुल्ल भइसकेको छ। यति मात्र होइन, नदीकै भाव परिवर्तन गरेर सुस्ता महेशपुर क्षेत्र अतिक्रमण, नारायणी नदी घुमाएर नेपालका तमाम भूभाग कब्जा गर्ने घिनलाग्दो हरकत, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा अतिक्रमण गरेर बल जफ्ती कब्जाको हरकत मात्र होइन, इन्डियासँग सिमाना जोडिएका हरेक स्थानमा अतिक्रमण गरेका प्रमाणहरूले हाम्रो दक्षिणी छिमेकीको असली नियत छर्लङ्ग भएको छ।
विगतका राष्ट्रघाती नेताहरूका देशद्रोही हरकतहरू बढिरहनुको कारण पनि जनताहरूको खबरदारी र चुनौती फितलो हुनु नै हो। राष्ट्रघातीहरूलाई यदि त्यसै बेला सफाई गर्दै इन्डियन आतंकवाद विरुद्ध यसै गरी नेपाली जनताहरूले प्रतिकार गर्न सकेको भए आजको जस्तो अत्याचार गर्ने आँट इन्डियाले गर्ने थिएन अनि नेपालमा समेत यसरी दलालहरू उम्रिने थिएनन्। तर पनि पछिल्लो समय नेपाल र नेपाली जनताहरूले प्रदर्शन गरेको इमानदारीपूर्ण साहसले इन्डियन अत्याचारी सत्ताको महल हल्लिन थालेको छ। यसकारण नेपाली जनताहरूले देशको भूगोल, राजनीति र सामान्य इतिहासका सम्बन्धमा सचेतना विकास गर्दै निरन्तर प्रतिरोधलाई अगाडि बढाइरहन उत्तिकै जरुरी छ। त्यसैगरी नेपालको सदा सहायता र महानताले इन्डियालाई लज्जित बनाउनु पर्ने हो, तर तुच्छ चरित्रधारी इन्डियन सत्तालाई कुनै प्रभाव परेको देखिँदैन। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।